पर्यटकीय राजधानी पोखरालाई स्वागत गरिदिनु हुन म अनुरोध गर्छु। नेपालभरि र यस शहरले आफूलाई राजधानी तपाईहरुको तालीको गडगडाहटसँगै प्रधान प्रधानमन्त्रीज्यूले घोषणा गरेपछि अब हामी पर्यटक प्राकृतिक सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय संगम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु। धन्यवाद। प्रमोद खरेल मबीना अत्यन्त लोकप्रिय चीर पर जोग गरौ प्रमोद खरेल खरा घोषणा समारोहका आदरणीय अध्यक्ष बीचमा पर्यटकीय राजधानी घोषणा भएको छ भर्खरबाट सबैलाई बधाई छ हामी सबैलाई बधाई छ। अब खरा घोषणा समारोहका आदरणीय अध्यक्ष नमस्कार तथा प्रतिनिधिज्यूहरु विभिन्न नगरपालिका तथा गाउँपालिकाका प्रमुख तथा खरा घोषणा समारोहका आदरणीय अध्यक्षज्यूको विशेष साथ सहयोग र उहाँको समन्वयमा उत्पादनहरूका लागि पोखरेली ब्रान्डको निर्माण गरि अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान प्रतिष्ठान र समृद्धिको अभियानमा नयाँ आयाम थपिएको आजको यस ऐतिहासिक दिनलाई यो पर्वलाई पर्वको रूपमा मनाउन सगर्व यहाँ उपस्थित भएका छौँ। प्राकृतिक सांस्कृतिक र साहसिक नेचर कल्चर एन्ड एडभेन्चरका दृष्टिले अनुपम विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त हाम्रो प्यारो जन्मभूमि सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ। विश्वका विभिन्न मुलुकहरूमा सहरको आफ्नै विशिष्टता र पहिचानका आधारमा राजधानी घोषणा गर्ने प्रचलन अभ्यासमा रहेको तथ्यलाई समेत विचार गरी अन्तर्राष्ट्रिय रूपमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटकीय राजधानी घोषणा गर्ने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न विज्ञहरू समेत रहेको एक अध्ययन समिति गठन गरिएको थियो। उक्त समितिले यस सम्बन्धमा विस्तृत अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न विद्यमान सबल पक्ष सुधार गर्नुपर्ने विषय तथा आगामी कार्यदिशाका सन्दर्भमा तथ्यगत र वस्तुगत विश्लेषण गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सिफारिस गरेको थियो। उक्त प्रतिवेदन उप थप छलफल अध्ययन मूल्याङ्कन गरी गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिका लगायत आसपासका अन्य स्थानीय तहहरू र पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने सबैको निर्णय सहितको सिफारिस तथा गण्डकी प्रदेश र कास्की जिल्लाका सबै राजनीतिक दलहरू निजी क्षेत्र उद्यमी व्यवसायी नागरिक समाज सञ्चार क्षेत्र विभिन्न सङ्घ संस्थाहरूको संस्थागत निर्णय सहितको सिफारिसको आधारमा यस पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न लागि बेहोरा यहाँहरू समक्ष हार्दिक जानकारी गराउँदछु। पर्यटकीय राजधानी घोषणा पश्चात नेपाल सरकार गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिका लगायत स्थानीय तहको आगामी नीति योजना तथा कार्यक्रममा पर्यटन क्षेत्रले उच्च प्राथमिकता पाउनेछ। पोखराको पर्यटकीय ब्रान्डिङ तथा बजारीकरण र प्रवर्धनमा सहयोग पुग्ने, पर्यटन व्यवसायी लगायत सरकारवालाहरूमा उत्साह र ऊर्जा थपिने, प्राकृतिक र पर्यटकीय क्षेत्रको पोखरा घोषणा समारोहका आदरणीय अध्यक्ष एउटा विभिन्न इभेन्ट सहितको वाटर स्पोर्ट्सको छ। यसरी नै अरू सम्भावना रहेका र अध्ययन गरी व्यावसायिक उडान सुचारू गर्न आवश्यक पहल समन्वय र लबिङ पेणी नाका सञ्चालनका लागि पूर्वाधार निर्माणको लागि स्रोत व्यवस्थापन पहाडी क्षेत्र राजधानीको गरिमा बढाउन आवश्यक नीतिगत कानुनी र प्रक्रियागत सुधार रणनीतिक योजना सहितको पर्यटकीय पूर्वाधार विकास निजी क्षेत्रबाट हुने सेवाको गुणस्तर अभिवृद्धि जवाबदेही तथा क्षमता विकासलाई योजनाबद्ध रूपले अगाडि बढाउन गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिका लगायत अन्य स्थानीय तह र निजी क्षेत्रबीच समन्वय भई प्रभावकारी रूपमा कार्यान्वयन हुँदै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटन राजधानी घोषणा पश्चात प्रदेश सरकार महानगरपालिका निजी क्षेत्र र नागरिक समाजले निर्वाह गर्नुपर्ने महत्वपूर्ण जिम्मेवारी यहाँहरू
बारे यहाँहरु सबै जानकार नै हुनुहुन्छ। 21औं शताब्दीको आधुनिक युगमा भौतिक र मानवीय विकासलाई सँगसँगै अगाडि बढाउन सक्नु पर्दछ, तर यस बारे बुझाइमा वैज्ञानिकता कायम हुन नसक्दा कतिपय सरकारहरूले भौतिक विकासलाई मात्रै विकासका रूपमा परिभाषित गर्ने मानवीय विकासको पक्ष उनीहरूको सांस्कृतिक र सभ्यताको पक्ष अवमूल्यन हुने पनि गरेको छ। विकासका नाममा सीमान्तकृत वर्ग र समुदायको अभिभावकत्व ग्रहण नगर्ने जस्ता समस्या पनि धेरै ठाउँमा देखिने गरेका छन्। तसर्थ यस आम नागरिकको चाहना र भावना मुखरित हुने गरी विकासको वैज्ञानिक अवधारणा लागू गर्न यहाँहरूले अग्रसरता लिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तालै तालको सहरको रूपमा परिचित पोखरा र आसपासमा रहेका प्राकृतिक प्रदत्त अनुपम सम्पदा, जैविक विविधता र सांस्कृतिक धरोहरको संरक्षण सम्वर्धन, दिगो विकास र प्रवर्धनमा सबैको ध्यान जाने नै छ। यसका निम्ति संघीय सरकारले निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाका निम्ति आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्दै स्थानीय स्तरमा कुशल व्यवस्थापनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूमा प्रदेश र स्थानीय सरकारको गम्भीर ध्यान जाने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटकीय राजधानी पोखराको विकासका लागि नेपाल सरकारले प्राथमिकतापूर्वक आवश्यक सहयोग, समन्वय तथा सहकार्य गर्ने विश्वास पनि म यो ऐतिहासिक दिनमा तपाईँ पोखरावासीहरूको अगाडि व्यक्त गर्न चाहन्छु। पोखरालाई अझ सुन्दर, अझ सुरक्षित, हरियाली व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न नेपाल सरकारले आउने दिनमा उच्च प्राथमिकतामा राख्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। साथै पोखराको विकास निर्माणमा विद्यमान सम्भावित समस्या समाधानका लागि समेत यथोचित पहल तथा समन्वय गरिनेछ। पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट लगानी आकर्षित गर्न नेपाल सरकारले सहजीकरणको निम्ति आवश्यक पहल गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आगामी महिनामा आयोजना हुने लागेको लगानी सम्मेलनले समेत यस कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानको लागि सम्बद्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र मलाई विश्वास छ जसरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति म आफैले पनि धेरै मेहनत गरेको छु, अब यसमा अन्तर्राष्ट्रिय उडान नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र यसको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने सङ्कल्प मैले लिएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्नेछ। केही समय मात्रै पहिले भएको मेरो चीन भ्रमणका सन्दर्भमा चीन सरकारसँग कयौं नाकाहरू खोल्ने र कोरोला नाकाको निम्ति आवश्यक पर्ने संरचनाहरू चीन सरकारले बनाइदिने समझदारी पनि बनेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। गण्डकी प्रदेशको विकासमा दूरगामी महत्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डमा निर्माणाधीन सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय तथा अनुगमनलाई अझ प्रभावकारी बनाइनेछ। मलाई लाग्छ तपाईँ दिदीबहिनी दाजुभाइहरूले पक्कै हेक्का राख्नु भएको होला, मैले यो सडकलाई छिटो निर्माण कार्य सम्पन्न गर्नको लागि सिंहदरबारको एक्सन रुमबाट आफैले प्रत्यक्ष अवलोकन र निर्देशन दिएको छु र मलाई केही सन्तोष पनि छ। केही समयदेखि यो निर्माण प्रक्रियामा तीव्रता आएको छ, सायद अब निर्धारित समयमा यो सम्पन्न पनि हुनेछ। अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना एक्याप, मनास्लु संरक्षण क्षेत्र परियोजना एमक्यापको प्रचलित कानूनमा संशोधन गरी स्थानीय नागरिकको स्वामित्व कायम हुनुपर्ने प्रदेशवासीहरूको मागबारे मलाई राम्रोसँग जानकारी छ र म त्यो ऐन संशोधनको प्रक्रियामा लागिरहेको जानकारी पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
यो समस्या सम्बोधन गर्न मैले पहल गर्दै आएको स्मरण गराउँदै यसलाई छिटै निष्कर्षमा पुर्याइने छ। फेवाताल संरक्षणका बारेमा प्रदेश सरकार, महानगर लगायत स्थानीय सरकार र जनताले खेलेको भूमिका प्रति सम्मान व्यक्त गर्दै सम्मानित सर्वोच्च अदालतको फैसला र स्थानीय जनसमुदायको भावना समेत सम्बोधन गर्ने गरी निष्कर्षमा पुर्याउन पनि मेरो तर्फबाट गम्भीर पहल हुने विश्वास व्यक्त गर्दछु। पोखराको पर्यटन प्रवर्धनमा पर्यटकहरूको लागि संघीय सरकारले सहुलियतपूर्ण नीति अवलम्बन गर्नुपर्ने यहाँहरूको चासोलाई समेत मैले गम्भीरतापूर्वक लिएको छु। यसै घोषणा सभा मार्फत सम्पूर्ण नेपालीहरूमा पनि म आज विशेष अपील गर्न चाहन्छु। पर्यटनको राजधानी पोखरालाई विश्वकै विशिष्ट पर्यटक गन्तव्यको रूपमा स्थापित गर्न हामी सबै नेपालीले भूमिका खेलौँ। आन्तरिक पर्यटन प्रवर्धनमा सरकार, निजी क्षेत्र र नागरिक समाजबीच बलियो एकता र सहकार्यका साथ अगाडि बढौँ। लक्ष्य अनुसार पर्यटक भित्र्याउन हामीले खेल्नुपर्ने विशिष्ट भूमिकाहरू पूर्ण निष्ठा र इमान्दारीका साथ पूरा गरौँ। यसका निम्ति सम्पूर्ण पोखरेली जनसमुदायमा म अझ विशेष रूपले अपील गर्न चाहन्छु।